ह्याप्पी टाइम्स टिभी हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार, म अविनाश काफ्ले र तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जो लोक दोहोरी गीतसँगै अन्य लोक भाका र आफूमा भएको प्रतिभा चाहिँ अरू पनि रहेछन्। विशेष गरी आज हाम्रो स्टुडियोमै आउनुभएको छ, उहाँसँग हामी आज भलाकुसारी गर्नेछौँ। उहाँले अन्य कलाकारका क्यारिकेचर पनि गर्नुहुन्छ। आजको हाम्रो अतिथि ठाकुर विश्वकर्मा सोह्र अमरापुरी सोह्रदेखिबाट आउनुभएको छ। ठाकुरजी, यहाँलाई हार्दिक स्वागत छ बी ह्याप्पी टाइम्स टिभीमा। ह्याप्पी टाइम्स टिभी हेरेर बस्नु र सम्पूर्ण दर्शक श्रोता सबै आफन्तहरूलाई ठाकुर विश्वकर्माको नमस्कार। म अघि तपाईँको अफियरमा हेरेको जुन प्रतिभाबाट नै एउटा आकर्षण भएँ, जुन एकदमै राम्रो लाग्यो, दर्शकहरूलाई पनि यति बेला देखाउन भनेर आएको छु। सुरुमा यहाँको परिचय दिनुहोस् न, पुरा परिचय। अझ गानेपोट नगरपालिका अमरापुरी 15 ठाकुर विश्वकर्मा। जस्तो के गर्नुहुन्छ यहाँले? म यस्तिकै घरमा बसी बसाउ, अलिअलि गीत गाउने, मिमिक्री गर्ने, जस्ट रमाइलो दिन बितिरहेछ। आज ह्याप्पी टाइम्स टिभीमा हुनुहुन्छ, यहाँको प्रतिभा आज हामी धेरै दर्शकहरूलाई देखाउनेछौँ। र सुरुवातमै यहाँको परिचयसँग यति बेला एउटा सुमधुर लोक भाका सुनौ न पहिला सुन्ने। हुन्छ, म नयाँ पनि सुन्छु, पुरानो नै सुन्छु, तर अलि मलाई नयाँ अलिक पुरानो खालको नै मलाई मनपर्छ। ठिक छ, म सबै खाले नै गाउनेछु, रमाइलो गर्नेछु, गर्नेछौ। जहिले म पुरानो गाउँछु, भगवान् भन्दाखेरि हे दिना दिनाइ हुने थियो भेट, हुने थियो भेट, लेखाबाट बेसी माझरे त फुलमा भमार आउँदै गर निर माया माया नमार आउँदै गर निर माया माया नमार। जस्तो दृष्टि विलीन हुनुहुन्छ, तर आफ्नो पनि इच्छा हुन्छ, आफ्नो पनि एउटा चाहना हुन्छ। जस्तो तपाईँलाई चाहिँ कस्तो खालको चाहना छ, भविष्यमा चाहिँ के गर्ने चाहना छ हाम्रो ठाकुरजी? यही हो, साथ पायो भने हरि जस्तो मान्छेहरूको हौसला पायो भने, आँट पायो भने कला क्षेत्रमा, लोक क्षेत्रमा के गर्नु छ, के गरेर देखाउनु छ, गीतहरू पनि ल्याउनु छ, हुन्छ नि यस्तै गर्नु छ, केही गरेर देखाउनु छ मान्छेहरूलाई, एकदम इच्छा छ, ठुलो इच्छा छ। यति बेला तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, आफ्नो मनमा दर्शकलाई भन्नु पर्दाखेरि केही भन्नु मन लागेको छ? के भन्छु भने, मैले सायद मेरै कुरा नै गर्नुपर्छ, होइन म जस्तो मानिसहरूको नै कुरा गर्नुपर्छ, र हजुरहरूको पनि, हजुरहरूलाई पनि के भन्छ भने, हजुरको घरमा गाउँमा ठाउँमा म जस्ता 15 दृष्टिबिनहरू छन्, उनीहरूको कुरा सुनिदिनुहोस्, उनीहरूको छेउमा बसिदिनुहोस्, तैँले के जानेको छ, तँमा के प्रतिभा छ, सुना हामी छौँ नि भनेर साथ दिनुभयो भने उनीहरू धेरै खुसी हुन्छन्। त्यसैले साथ दिनुहोस्, प्रतिभा चिन्नुहोस्, र म जस्तालाई म के भन्छु भने, 15 दृष्टिबिनहरूलाई तपाईँहरू चुप लगाएर नबस्नुहोस्, तपाईँमा प्रतिभा छ, के गर्न सक्नुहुन्छ, कोही त छ नि, कोही नभने कोही त छ नि, त्यसैले आफ्नो प्रतिभा चाहिँ देखाउनु होला, सुनाउनु होला। यति बेला फेरि हामी तपाईँको अर्को प्रस्तुति सुन्छौँ, कुन सुनाउनुहुन्छ दर्शकहरूको लागि? गीत त मैले सबै खाले नै गाउँछु, अलिक विशेष मैले लोकगीतहरू गाउने, आधुनिकहरू पनि गाउने गर्छु, म आधुनिक नै पुरानो खालको आधुनिक गीतहरू गाउँछु है। हस् हाल्नु भयो जिन्दगी यो त्यही मरेको जालमा परि आँसुको त मलाई छैन बलेको पानी सरी हाल भयो जिन्दगी यो चन्द्र रूपी मुहार उनको हाम्रा जुल्ले के लाग्छ भने मैलाई नभेटेकै देश चन्द्र रूपी मुहार उनको हाम्रा जुल्ले के लाग्छ भने मैलाई नभेटेकै देश मर्मामा परु जिन्दगी यो त्यही मरेको जन्म परे
सुकृतन मलाई छैन पालनको निकै राम्रो लोक भाका गाउनु भएको छ, आधुनिक गीतहरू गाउनु भएको छ, यसरी गाइराख्दाखेरि मन खुसी तुल्याइरहेको छ, दर्शकलाई कस्तो लागिरहेको छ? आज हाम्रो ठाकुर विश्वकर्मा जो दृष्टिविहीन हुनुहुन्छ उहाँले आफ्नो प्रस्तुति देखाउनु भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ, त्यसैले पनि उहाँसँगको अर्को छुट्टै प्रतिभा यति बेला सुन्छौँ, क्यारिकेचर पनि गर्नुहुन्छ। हजुर, म अलिअलि क्यारिकेचर, हामी जस्ता अपाङ्गा दृष्टिविहीनहरू प्रायःले सोच्ने के भने उनीहरू दुःखी हुन्छन्, उनीहरूमा छुट्टी पीडा हुन्छ। म के भन्छु भने साथ दिने भइदिए भने होइन माया गर्ने भयो भने हामी पनि खुसी हुन्छौँ। म चाहिँ म दुःखी हुँदिनँ, म रुदिनँ, किनभने संसारमा जन्मिनै पाएको छु नि त। म सब आफन्तहरूलाई भेट्न पाएको छु, हजुर जस्तैहरूलाई भेट्न पाएको छु, देख्न पाएको छु। बाँचेको छैन भने होइन के हुन्छ, बाँचेपछि त केही नभए पनि केही त छैन। संसारमा त देख्न पाइएको छैन, देख्ने नपाने सुन्न पाइएको छैन। म चाहिँ रुदिनँ, आएको हुन चोट त हुन्छ, रोइन्छ पनि, तर म रुदिनँ, म खुसी हुन्छु, हाँस्ने गर्छु, हँसाउने गर्छु, प्रयास हुन्छ नि। अलिअलि म क्यारिकेचर गर्छु कि, जस्ट रमाइलो आफूलाई भुलाउनको लागि क्यारिकेचर गर्छु। म एक दुईवटा क्यारिकेचर सुनाउँछु, म सुरुमा धेरैलाई मनपर्ने अलिक पुरानो सुनाउँछु। म अहिले त म पुरानो भोक लाग्यो, भोक लाग्यो भने धेरैलाई मनपर्ने भोक लाग्यो हामी यस्तो सुनाउँछु। हुन्छ, म अर्को पनि सुनाउँछु, पुरानो नेता धेरैलाई मनपर्ने सुशील गएरला। सुशील गएर बित्नु भन्दा दुई तिन दिन अगाडि मैले सिकेको रहेछु, उहाँ बित्नु भयो अनि मैले किन गरेछु जस्तो लाग्यो कि। उहाँको मलाई मनपर्छ, उहाँको सुनाउँछु। उहाँको हजुर भाइ, हजुर म भाइ दादा कि के गरेँ भाइ, सरकारले के गर नक्स इन्जारे बोले गाबी सजाएर उहाँ बोले कानमा तेल राखेर घिउ राखेर जस्तो भयो कि। हजो के बोला, म छोरा जोगमा यो म हेरिरहेको छु यहाँ, हजुरमा गर्दा चाहिँ मोदी जोगमा आउँदा भयो, अब म फेरि आउँदा भयो जनवरीमा गएर के गर्दैन, पदमले के गरेको, पदम पदमले लेखा तापसँग नाचेर मात्रै हुन्छ, कतिले के गरेको, दादाको बोलेर हुन्छ, हजुर यहाँ मै नआयो भने म आउँछु, राम्रै आउँछु जनताहरू। एकदम राम्रो प्रस्तुति सुनाउनु भएको थियो। आजको हाम्रो कार्यक्रमको गेस्ट भनौँ ठाकुर विश्वकर्मा हुनुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। उहाँलाई असामान्य रूपमा केही भन्न चाहनुहुन्छ भने पनि फोन नम्बर छोडिदिएका छौँ, फोन गर्नुहोला। आजको लागि हाम्रो प्रस्तुति यति नै, ठाकुरसँगै म अविनाशलाई पनि बिदा दिनुहोस्। नमस्कार।